फोहर मैला का कुरा अब यो तो एकदम हमारा लामी कथा भैस यो सामान्य कुरा हो तर हमें चाहिए अहिलेसम्म पनि समाधान गर्न सकेका छैनौ। वास्तवमा भन्ने हो भने फोहर मैला भित्रको गिरोले फोहर मैला समाधान गर्न दिदैन, समस्या त्यहाँनिर हो। त्यसैले यो फोहर मैला समाधान गर्नको लागि ठुलो कुरा होइन तर यो ठुलो कुरा बनाइरहेछ, त्यहाँभित्र गिरोहरू छ, त्यसले गर्दा यो समस्या चाहिँ नि भइरहेको हो। र अब हाम्रो चाहिँ नि स्थानीय तहले यो फोहर मैलालाई स्रोतबाटै चाहिँ नि व्यवस्थापन गर्नेतर्फ जानुपर्छ। मैले भने हामी सबै त्यसको लागि सहयोग गर्न तयार छौँ, स्थानीय तहलाई सहयोग गर्न हामी तयार छौँ। मैले अहिले भनेको छु हामी चाहिँ नि मठ मन्दिरहरूलाई चाहिँ नि सरसफाई राष्ट्रिय अभियान चाहिँ नि सुरु गर्ने, मठ मन्दिरहरूमा त्यहाँबाट हामी एउटा चाहिँ नि चेतनाको अभियान चाहिँ नि सुरु गरौँ भनेर पर्यटन मन्त्रालयले चाहिँ त्यो योजना अगाडि सारेका छौँ। अब यी सम्पूर्ण योजनाहरूको लागि हामी सङ्घीय सरकार, सब प्रदेशको सरकार र स्थानीय तहको बिचमा हामी समन्वय गरेर कामहरू लैजान्छौँ। र म यो अवसरमा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी नाइट टुरिज्मको कुरा गरिरहँदाखेरि पर्यटकहरूलाई चाहिँ नि हामीले चाहिँ नि घुमाउने कुरा गरिरहँदाखेरि त्यो खालको स्थानीय वातावरण पनि हामीले तयार गर्नुपर्छ। एउटा कुरा सरसफाई हामीले गर्नै पर्यो, अर्को भनेको हामीले चाहिँ नि हाम्रा सम्पदाहरूलाई चाहिँ नि पनि एउटा सुन्दर बनाउनु पर्यो, त्यसलाई संरक्षित बनाउनु पर्यो र उनीहरूलाई घुम्ने वातावरण एउटा सुरक्षाको स्थिति पनि बनाउनु पर्यो। त्यसो भएको हुनाले यो नाइट टुरिज्मको लागि स्थानीय हाम्रा क्लबहरू, हाम्रा गुठी गहनाहरू उहाँहरूको पनि सहयोगको चाहिँ नि अपेक्षा राखेका छौँ। अहिले पनि प्रदेश सरकार छ, स्थानीय तह बोलियो छ भन्ने कुरा धेरैलाई अनुभूति नै भएको छैन, अनि सिंहदरबारमै मात्र जान खोज्नुहुन्छ सबैजना, सिंहदरबारमै गएर चाहिँ नि बजेट माग्न जानुपर्छ भन्ने खालको छ, जुन अहिले मन्त्रीज्यूहरूले भन्नुभएको छ। हाम्रो अर्थमन्त्रीज्यूले, अर्थमन्त्रीको अर्थ छ है फेरि अरू मन्त्रीभन्दा पनि, अर्थमन्त्रीज्यूले नै बोल्नुभएको छ तपाईँहरू आउनुहोस् बजेट हामी कहाँ फ्रिज भइरहेको छ आउनुहोस् भनेर भन्नुभएको छ। त्यसमा चाहिँ नि हाम्रो स्थानीय जनसमुदायहरू, हाम्रा गुठी गहनाका चाहिँ नि यहाँ दाजुभाइहरू हुनुहुन्छ, प्रदेशमा गएर त्यहाँ हामीले अनुरोध गर्नु पर्यो, निवेदन गर्नु पर्यो आफ्नो ठाउँमा के गर्ने हो त्यो कुराहरू गर्नु पर्यो, उहाँहरू दिन तत्पर छ। हाम्रो पनि अलिकति चाहिँ नि के त भन्दाखेरि स्थानीय जनसमुदायको पनि यो सक्रियतामा कमी भएको जस्तो चाहिँ नि लागिरहेछ, किन माग्नै पर्छ, नमागिकन त हुँदैन, ला भनेर कसैले दिँदैन होइन। बच्चालाई त आमाको सबैभन्दा प्यारो भनेको बच्चा हो, बच्चा त नरोइकन दुध खुवाउँदैन भनेपछि अब सरकारको त धेरै ठाउँमा पैसा दिनुपर्ने हुन्छ, बजेट दिनुपर्ने हुन्छ, जसले धेरै कराउन आउँछ, जसले धेरै माग्न आउँछ त्यसैलाई दिउँ भन्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो पनि सक्रियता चाहिँ नि हुन आवश्यक छ।